एमाले छोडेका मुख्यमन्त्री राजेन्द्र राईको ठुलो खुलासा। केपी शर्मा ओलीले लोकल ठर्रा पिएर केपी शर्मा ओलीको मृगौला फेल भयो। केपी शर्मा ओलीको पार्टी समाप्त भइसक्यो। अध्यक्ष माधव कुमार नेपाल। केपी शर्मा ओलीले एमालेलाई नारायणी नदी किनारामा तिलाञ्जली दिइसके। अध्यक्ष माधव कुमार नेपाल। काङ्ग्रेस र माओवादीबाट जबरा विरुद्ध महाभियोग दर्ता नै हुँदैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। स्थायी कमिटीको 26 जनाभित्र पर्न एमाले नेताहरूको दौडधोप तीव्र। एमालेको झण्डा अब बाँदरको हातमा थमाउनु पर्ने अवस्था आउँछ। नेता माधव कुमार नेपाल। जसलाई सत्ताबाट गलहत्याए उसैको शरणमा पुगे सर्वोच्च अदालतका वकिलहरू। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनका प्रतिनिधिले खाने र बस्ने व्यवस्था आफै गर्नुपर्ने। अब पनि नसुध्रिए काङ्ग्रेस सकिन्छ। नेता गगन थापा। साँझपख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेता माधव कुमार नेपाल र गठबन्धनका नेताहरू विरुद्ध गरे मोटो हल्लिने घोषणा। एमसीसी विरुद्ध नेकपा माओवादी समाजवादीले हस्ताक्षर अभियान सञ्चालन गर्ने। एमसीसी खारेजीको माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गर्दै नेकपा माओवादी केन्द्र समाजवादीद्वारा एमसीसी खारेजीको लागि आन्दोलनको कार्यक्रम घोषणा। सांसदबाट पारित गरिए जनसङ्घर्षमा उत्रिने चेतावनी। केपी शर्मा ओलीको दिन सकियो। राप्रपासँग एकता गर्छ नेता माधव कुमार नेपाल। वकिलहरूले केपी शर्मा ओलीको जवाब चोलेन्द्रलाई महाभियोग लगाउन देउबा र प्रचण्ड तयार छैनन्। र एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकल ठर्रा पिएपछि भए मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धेरैभन्दा धेरै लोकल ठर्रा पिएर केपी शर्मा ओलीको मृगौला फेल भएको खुलासा भएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बारे क्षुद्र टिप्पणी गरेका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको मृगौला लोकल ठर्रा स्थानीय स्तरमा उत्पादित कोदोको रक्सी पिएर फेल भएको भन्दै क्षुद्र टिप्पणी गरेका हुन्। नेकपा एकीकृत प्रदेश नम्बर 1 कमिटीले इटहरीमा मङ्गलबार गरेको प्रदेश स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा केही महिना अघि मात्रै एमाले छाडेका राईले केपी शर्मा ओलीको मृगौलाबारे यस्तो टिप्पणी गरेका हुन्। कुनै बेला एमालेमै रहेका नेता राधाकृष्ण मैनालीलाई उद्धृत गर्दै मुख्यमन्त्री राईले लोकल रक्सीसँग शीतन र खाना नखाएका कारण पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको मृगौला भएको टिप्पणी गरेका छन्। केपी शर्मा ओलीको मृगौला किन फेल भयो भनेदेखि अब हामी जेलबाट निस्किएपछि हामीसँग राम्रो जातको रक्सी खान पैसा थिएन। हाम्रो होटलमा गएर खाने पैसा पनि थिएन। हामी पाटनका गल्लीमा छाप्रे होटलमा गएर सस्तो जातको ठर्रा नामक रक्सी खान्थ्यौँ। मैनालीको भनाइ उद्धृत गर्दै राईले भनेका छन्। त्यस अवस्थामा मासु र तरकारी खाने पैसा समेत हामीसँग थिएन। हामी रक्सी खान्थ्यौँ। त्यो रक्सीको असर स्वरूप केपी शर्मा ओलीको मृगौला फेल भएको हो भनेर राधाकृष्ण मैनालीले भन्नुभएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता स्थायी कमिटीको 26 जनाभित्र पर्न एमाले नेताहरूले यति बेला दौडधुपलाई तीव्र पारेका छन्। यसैबीच 10औं महाधिवेशनपछि निकै उत्साहित देखिएका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटीको दोस्रो बैठकबाट नेताहरूको जिम्मेवारी टुङ्गाउने तयारीमा जुटेका छन्। त्यसै अनुसार उनले विभिन्न नेताहरूसँग परामर्श गरिरहेको उनी निकट नेताले जानकारी दिएका छन् भने एमालेको संशोधित विधान अनुसार 45 सदस्यीय स्थायी कमिटी र 49 सदस्यीय पोलिट ब्युरो गठन हुने भएको छ। स्थायी कमिटीमा महाधिवेशनमा निर्वाचित 19 सदस्य पदाधिकारी स्वतः पर्नेछन्। बाँकी 26 जना भित्र पर्न पूर्व पदाधिकारी स्थायी कमिटी पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको दौडधोप तीव्र भएको छ। आगामी चुनावी रणनीतिमा सम्पूर्ण ध्यान केन्द्रित गर्न लागि एमाले मङ्सिर 26 र 27 मा बस्ने दोस्रो केन्द्रीय कमिटीबाट केन्द्रीय विभागको गठनदेखि फ्याक्सन इन्चार्ज तोक्ने सम्बन्धको तयारी थालेको छ। स्थायी कमिटी र पोलिट ब्युरोमा पर्नका लागि केन्द्रीय सदस्यहरू केपी शर्मा ओलीलाई प्रत्यक्ष भेटेर वा आफ्ना विश्वास मार्फत तर्फ दबाव र लिभिङ गरिरहेका छन्। बधाई र
शुभकामना दिने नाममा पदको लागि नेताहरूको घर घरमा दौडधुप बनेको छ भन्दै केन्द्रीय सदस्य सुरज थापाले असन्तुष्टि पोखेका छन्। केपी शर्मा ओली निकट एक नेताका अनुसार स्थायी कमिटीमा आउने सम्भावित अनुहारको खोजी भए पनि 26 जना भित्र पर्ने व्यक्तिहरूबारे सहमति भइ नसकेको अवस्था रहेको छ। सम्भावित नामहरूबारे विभिन्न कोणबाट छलफल भइरहेको छ। केपी शर्मा ओली निकट एक नेताले भने स्थायी कमिटी र पोलिट ब्युरो हुनका लागि पार्टीको निश्चित मापदण्ड रहेको छ। यसैलाई आधार मानेर स्थायी र पोलिट ब्युरो गठन हुन्छ उनले बताएका छन्। पदाधिकारी बाहेक स्थायी कमिटीमा पूर्व पदाधिकारी र स्थायी कमिटीबाट घनश्याम भुषाल, भीम आचार्य, किरण गुरुङ, रघुजी पन्त र मणि थापा निश्चित भएका छन्। भीम रावलले केन्द्रीय कमिटी सदस्यको शपथ नलिएको उनको ठाउँ खाली रहेको छ। त्यस्तै यसअघि पोलिट ब्युरो सदस्य रहेका शेरधन राई, भानुभक्त ढकाल, कर्ण थापा, यमलाल कणेल, अग्नि खरेल, परशुराम मेगी गुरुङ लगायतका रहेका छन्। दर्शकबिन अन्ततः यति बेला नेकपा एमालेमा स्थायी कमिटीको 26 जनाभित्र पर्न एमालेले यति बेला नेताहरूको दौडधुपलाई तीव्र पारिरहेको छ। दर्शकबिन यसैबीच एमालेको झण्डा अब बाँदरको हातमा थमाउनु पर्ने भन्दै नेता माधव कुमार नेपालले गतिलो टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी समाप्त भइसकेको उनले जिकिर गरेका छन्। सोमबार सुनसरीको इटहरीमा आयोजित प्रदेश नम्बर 1 को पार्टी स्तरीय भेला तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले केपी शर्मा ओलीले एमालेलाई नारायणी नदीमा तिलाञ्जली दिइसकेको समेत बताएका हुन्। यसैबीच उनले एमालेभित्र पार्टीको झण्डा बडा बादरले बोक्नुपर्ने भन्दै दिन आउन सक्ने भन्दै अध्यक्ष नेपालले अब केपी शर्मा ओली एन्ड कम्पनीको दिन सकिएको दाबी समेत गरेका छन्। उनले पार्टीको झण्डा उठाउनु मजदुर किसान नचाहिने भएकाले गैंडालाई थमाइएको भन्दै व्यङ्ग्य समेत गरेका छन्। दर्शकबिन यसैबीच यता अब पनि नसुध्रिने काङ्ग्रेस सकिन्छ भन्दै नेता गगन थापाले अभिव्यक्ति दिएपछि काङ्ग्रेसमा हैलखैला मचिएको छ। काङ्ग्रेस नेता गगन थापाले अब पनि नसुध्रिए काङ्ग्रेस समाप्त हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले काङ्ग्रेस नसुध्रिए समाप्त हुने भएर जाने बताएका हुन्। उनले पार्टी सकिएर आफ्नो र पार्टीका 9 लाख कार्यकर्ताको भविष्य पनि समाप्त हुने बताएका छन्। थापाले 9 लाख पार्टीका कार्यकर्तालाई काङ्ग्रेस सकिन्छ भन्ने डर जस्तो लागे जस्तै रुख चिन्हमा मत नहालेको मानिसलाई समेत काङ्ग्रेस सकिन्छ भन्ने आवश्यकता बोध गराउन सके मात्रै विजय हुने समेत उनले जानकारी दिएका छन्। काङ्ग्रेस चुनाव जित्छौ भनिरहँदा आम जनताले काङ्ग्रेसले किन जित्नु पर्छ भन्ने कुराको बोध गराउन आवश्यक रहेको उनको भनाइरहेको छ। थापाले भने कसले बिगार्यो काङ्ग्रेस भन्ने मात्रै होइन, कसले सुधार्छ काङ्ग्रेस भन्ने मात्रै पनि होइन, किन सुधार्ने काङ्ग्रेस सुध्रने भने के हुन्छ, सुध्रियो भने के हुन्छ, सुध्रेन भने के गर्न सकिन्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन पछिल्लो समय नेपालका शीर्ष नेताहरूले एमसीसी पास गराउने जोडबल गरिरहेको अवस्थामा एमसीसी विरुद्ध नेकपा माओवादी केन्द्र समाजवादीले हस्ताक्षर अभियान सञ्चालन गर्ने भएको छ। दर्शकबिन माओवादी केन्द्र समाजवादीले एमसीसी खारेजीका लागि दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गर्ने बताएको छ भने मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले राष्ट्रघाती एमसीसी सम्झौता सांसदबाट जबरजस्ती पास गरेमा कडा सङ्घर्षमा उत्रिने चेतावनी समेत दिएको छ। एमसीसी सम्झौता विरुद्ध जनप्रदर्शनमा धरना, घेराउ, आमसभा सञ्चालन गर्दै आइरहेको नेकपा माओवादी केन्द्र समाजवादीले मङ्सिर 23 गतेबाट 7वटै प्रदेशमा हस्ताक्षर सङ्कलन अभियान सञ्चालन गर्ने भएको छ। पत्रकार सम्मेलनमा सो पार्टीका अध्यक्ष कर्णजित बुढाथोकीले नेपाल र नेपाली जनताको हितमा एमसीसी सम्झौता नभएको स्पष्ट पारेका छन् भने उनले सम्झौता नेपालको परराष्ट्र नीतिको विरुद्धमा भएको समेत जिकिर गरेका छन्। डिसेम्बर 14 मा अमेरिकामा एमसीसी सम्बन्धी बैठक हुँदैछ र नेपालमा पनि सोही दिन सांसदको अधिवेशन हुँदैछ। उनले भने यही विषयलाई लिएर अमेरिकामा र नेपालमा जुन बहस हुँदैछ यसैले आधार बनाएर देशका सच्चा नेपालीहरू र राजनीतिक दलका नेताहरू समयमै ऐतिहासिक पहल कदमीमा अगाडि बढ्नु बेला आएको बताएका छन्। बुढाथोकीले भोलि हुने पश्चातापलाई आजै महसुस गरी सम्झौता खारेज गर्नुपर्नेमा समेत जोड दिएका छन्। जटिल र संवेदनशील
राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै राष्ट्रघाती एमसीसी सम्झौता लागू नगर्न जोरदार माग गर्नुको विकल्प रहेको समेत उनको दाबी रहेको छ। उनले आम जनताको तीव्र विरोध र आपत्तिको बावजुद पनि जबरजस्ती सांसदबाट एमसीसी सम्झौता पास गराएको खण्डमा आफ्नो पार्टी कडाभन्दा कडा जनसङ्घर्षमा उत्रिने समेत बाध्य हुने उनले बताएका छन्। उनले एमसीसी पास गर्न हुन्न भन्ने पक्षमा आफ्नो पार्टीले लाखौं जनताको हस्ताक्षर सङ्कलन गर्न सकेको समेत जानकारी दिएका छन्। दर्शकबिन, के तपाईहरूले नेपालमा एमसीसी पास होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यस एमसीसी भनेर लेख्नुहोला। यदि चाहनु हुँदैन भने नो एमसीसी गो ब्याक एमसीसी भनेर अवश्य पनि तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले पार्टी केपी शर्मा ओलीको निजी कम्पनी भएको फेरि दोहोऱ्याएका छन्। अध्यक्ष माधव कुमार नेपालले एमालेभित्र रहेका नेताहरूको हबीगत निल्नु न उकेल्नु अवस्थामा पुगेको बताउँदै अबका दिनमा केपी शर्मा ओलीले राप्रपा एमाले र लोकतान्त्रिक समाजवादीसँग एक गर्ने समेत उनले दावी गरेका छन्। यसैबीच सोमबार सुनसरीको इटहरीमा आयोजित प्रदेश नम्बर 1 को पार्टी स्तरीय भेला तथा कार्यकर्ता प्रतिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले यस्तो बताएका हुन्। केपी शर्मा ओलीले एमालेलाई नारायणी नदीमा तिलाञ्जली दिइसकेको टिप्पणी समेत उल्लेख गरेका छन्। एमालेभित्र पार्टीको झगडा बाँदरले बोक्नुपर्ने दिन आउने बताउँदै अध्यक्ष नेपालले अब केपी शर्मा ओली एन्ड कम्पनीको दिन सकिएको समेत चेतावनी दिएका छन्। उनले पार्टीको झण्डा उठाएर मजदुर किसान नचाहिने भएकाले गैंडालाई थमाइएको समेत बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले एमाले भन्दा आफ्नो पार्टी देशभर मजबुत बन्दै गएको समेत दावी गरेका छन्। उनले गठबन्धनको सरकारमा सहभागी दलका अघि केपी शर्मा ओलीको केही नलाग्ने समेत ठोकुवा गरेका छन्।